पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई बुटोलबाट हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सन्दीप खनालले, सँगै फेवा टेलिभिजन टिम छ यति बेला। दर्शकबिन, दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 5 फेवा टेलिभिजन टिम आइपुगेको छ। दोस्रो चरणको निर्वाचन र प्रदेश नम्बर 5 रूपन्देही जिल्ला जसको बुटवलमा छौँ हामी, र बुटवलको मध्य भागबाट बग्ने यो तिनौ खोलाको पुलमाथि बसेर यो कार्यक्रम तपाईँ समक्ष सञ्चालन गरिरहँदाखेरि बुटवलमा अत्याधिक गर्मी छ, र गर्मीको पनि प्रभाव नगरिकन राजनीतिक दलहरू अनि जनताहरू दोस्रो चरणको निर्वाचन 14 कुरेर बसिरहनु भएको छ, र 14 गते मतदान केन्द्रमा पुगेर मत खसाल्नको लागि वा मतदान स्थलसम्म कति बेला पुगेला, कहिले आउला त्यो दिन भनेर बुटवलवासी र रूपन्देहीवासी सँगसँगै अन्य ठाउँका जनता पनि बस्नु भएको छ। र फेवा टेलिभिजन यो क्षेत्रमा आउँदै गर्दाखेरि हामीले विभिन्न व्यक्ति र उम्मेदवारहरूलाई पनि सोधिरहेका छौँ, र उहाँले भन्नुभयो कि हामीलाई यो गर्मीले पनि चुनाव प्रचार प्रसार गर्नलाई असर गरिरहेको छ। वास्तवमै हो, यति धेरै गर्मी छ कि भनी साध्य नै छैन, निकै गर्मी छ बुटवल। र प्रदेश नम्बर 5, 7 र 1 दोस्रो चरणको निर्वाचन, र सरकारले प्रदेश नम्बर 2 निर्वाचन चाहिँ पछाडि भनिरहँदाखेरि फेवा टेलिभिजन टिम यति बेला बुटवलमा छ, र बुटवलमा अथवा बुटवल उपमहानगरपालिकाका मेयर उपमेयर के भन्नुहुन्छ, विभिन्न राजनीतिक दलबाट मेयर तथा उपमेयरका उम्मेदवारहरू के भन्नुहुन्छ, बुटवललाई अब कस्तो बनाउने, हामी त्यो प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ निर्वाचन विशेष कार्यक्रममा। र दर्शकहरूलाई एकपटक म देखाउँ, यो तिनौ खोला हो, यहाँले हेर्न सक्नुहुन्छ, एकदमै गर्मी छ। यो गर्मी छल्नको लागि पौडी खेल्नलाई बच्चाहरू सँगसँगै आफ्नो अभिभावकसँग बच्चाहरू यो खोलामा आएका छन्, र यो खोलाको कटान पनि एकपटक मैले यहाँलाई देखाउन सक्छु, र त्यहाँ चाहिँ यहाँले दृश्यमा देख्न सक्नुहुन्छ, यो तिनौ खोला हो। यो तिनौ खोलाको यो भाग म एकपटक मेरा क्यामेरा पर्सनलाई माथिल्लो भाग पनि देखाइदिन अनुरोध गर्छु। फेवा टेलिभिजन टिम यति बेला बुटवलमा छ, रूपन्देही जिल्लाको बुटवलमा, र तिनौ खोला हो यो। यो तिनौ खोलाको आसपासको यो परिदृश्य हामीले हाम्रा दर्शकहरूलाई देखाएका छौँ। दर्शकबिन, फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ निर्वाचन विशेष, र हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। र यति बेला फेवा टेलिभिजन टिम रूपन्देही जिल्लाको व्यापारिक केन्द्र बुटवलमा छ, र उपमहानगरपालिका चुनावी सरगर्मी जति सूर्य तातेर गएको छ, अर्थात् घाम र गर्मी तातेर गएको छ, चुनावी सरगर्मी त्योभन्दा बढी तातेर गइरहेको छ, र जनताहरू पनि प्रतीक्षारत छन् 14 गते कति बेला मतदान केन्द्रमा पुगेर मत खसाल्ने भनेर, र चुनाव नलाग्ने कुरै भएन राजनीतिक दलहरूलाई त छन्, घर दैलोमा व्यस्त छन् सम्पूर्ण राजनीतिक दलहरू। अब बुटवल उपमहानगरपालिकालाई कस्तो बनाउने त जनताको हातमा छ, किनभने नेतृत्व अब तपाईँले छान्दै हुनुहुन्छ, जनप्रतिनिधि तपाईँले छान्दै हुनुहुन्छ, देशलाई समृद्धिको बाटोमा लान र यो उपमहानगरको समृद्धि चाहन तपाईँको हातमा छ अब, किनकि देशको विकास भनेको आफ्नो टोल, आफ्नो गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका र नगरपालिकाको विकासबाटै सम्भव छ। र यति बेला चुनावी सरगर्मी अनि यो चुनावी रन्कोमा हामी बुटवलमा प्रवेश गर्दै गर्दाखेरि अत्याधिक गर्मी छ, गर्मीका बिचमा पनि राजनीतिक दलहरूले चाहिँ चुनावी प्रचार प्रसार गरिरहेका छन्। र यति बेला मसँग हुनुहुन्छ, हामी यो बुटवलको यो चुनावी सरगर्मीमा प्रवेश गर्दै गर्दा मसँग हुनुहुन्छ बुटवल उपमहानगरपालिका जसको मेयर पदका उम्मेदवार नेपाली काङ्ग्रेसको तर्फबाट खिलराज पाण्डे। किन दिने उहाँलाई जनताले भोट, र के गर्नुहुन्छ यदि जित्नुभयो भने बुटवल उपमहानगरपालिकालाई, कुरा गरौँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। हस्, यहाँलाई पनि धन्यवाद छ। बुटवलवासीले तपाईँलाई भोट किन दिने? बुटवलवासीले नेपाली काङ्ग्रेसलाई अथवा नेपाली काङ्ग्रेसको उम्मेदवार म खिलराज पाण्डेलाई किन भोट दिने भने, बुटवल उपमहानगरपालिका वर्षौँदेखि, हुन त देशभरिकै नगरपालिका स्थानीय निकायहरू स्थानीय प्रतिनिधि जनप्रतिनिधि बिन छन्, र
यो बुटोल उपमहानगरपालिका विशेषतः एउटा पार्टी त्यसमा पनि एउटा पार्टीको गुटले मात्रै चलाउने गरेको छ। यो उपमहानगरपालिका सबैको साझा संस्था बन्न सकेको महसुस कसैलाई पनि भएको छैन। त्यसकारणले बुटोल उपमहानगरपालिकालाई बुटोलवासीकै साझा संस्था यहाँका सबै दलको साझा संस्था बनाउनका लागि यहाँका मतदाताहरूले मलाई मत दिनुहुनेछ भन्ने एउटा मलाई त्यो लागेको छ। अर्को कुरा, बुटोलमा वर्षौँदेखि समस्याका रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित जग्गा जसका नाममा बारम्बार भोट मागियो तर उनीहरूलाई लालपूर्जा वितरण कहिले पनि गरिएन, त्यो सङ्ख्या अत्यधिक बढी छ र त्यो सङ्ख्या त्यो सुकुम्बासी र अव्यवस्थित बस्तीका जनतालाई त्यहाँ बसोबासकै आधारमा लालपूर्जा वितरण गर्ने कार्यक्रम र नीति हाम्रो रहेको छ। नेपाली काङ्ग्रेसले बुटोल उपमहानगरपालिकामा जितेमा मात्रै विजय प्राप्त गरेमा मात्रै त्यहाँ लालपूर्जा वितरण हुनसक्छ। अरू पार्टीले विजय प्राप्त गरेमा फेरि यसलाई चुनावी नारा बनाउनका लागि बारम्बार चुनावमा प्रयोग गर्ने, त्यसपछि यसलाई कुनै सम्बोधन नगर्ने जुन खालको परिपाटी छ त्यसको अन्त्यका लागि पनि मलाई त्यहाँका मतदाताहरूले मत दिनुहुनेछ। तेस्रो, बुटोल उपमहानगरपालिकाको बिचबाट तिनाउ नदी र दानम नदी बग्दछन्। यी तिनाउ नदी र दानम नदीहरू बेला बेलामा बुटोलको सुरक्षाका लागि बाधक हुने गरेका छन्, समस्या हुने गरेका छन्। यो तिनाउ र दानम नदीमा जनताको तटबन्धनका कार्यक्रमहरू नेपाली काङ्ग्रेसका अग्रनेता बालकृष्ण खाँडदाई सिँचाइ मन्त्री भएको बेलामा यहाँ कार्यालय स्थापना गरेर केही तटबन्धनको काम त भएको छ, तर जति यो तटबन्धन हुनुपर्ने हो त्यो काम अधुरो छ, बजेटको कमी छ। त्यसकारणले यो तिनाउ र दानम नदीलाई पूर्ण रूपमा तटबन्धन गरेर बुटोल क्षेत्रलाई तिनाउ र दानम नदीको प्रकोपबाट बचाउनका लागि पनि हामीलाई मत दिन जरुरी छ। र अर्को कुरा, मूल कुरामा म आउँदैछु, बुटोल देशकै सबभन्दा सबल आर्थिक केन्द्र बन्न सक्छ, आर्थिक केन्द्रको राजधानी बुटोल बन्न सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, व्यापारको क्षेत्रमा, उद्योगको क्षेत्रमा र पर्यटनको क्षेत्रमा बुटोलले हामीले कल्पना गरेभन्दा धेरै गुणा फड्को मार्न सक्छ। यसका बारेमा हाम्रा दृष्टिकोणहरू छन्, यसका बारेमा हाम्रो विज्ञहरूसँग छलफल चलिरहेको छ र हामीले विजय प्राप्त गरेर गयौँ भने यी क्षेत्रमा बुटोलमा कल्पना गरेभन्दा बढी गुणा हामीले यसमा सफलता हासिल गर्नेछौँ, यसका लागि हामी लाग्नेछौँ। र देशको राजधानी अहिले काठमाडौँ छ भने हामीले आर्थिक केन्द्रको राजधानी बुटोललाई बनाउनेछौँ, त्यसका आधारहरू यिनै हुन्, यी क्षेत्रभित्र हामीले प्रगति गर्नेछौँ। तपाईँले यी जुन कुराहरू भन्नुभयो नि, जित्नुभयो भने त यी कुराहरू गर्नुहुन्छ, नजित्दाखेरि चाहिँ नगर्ने भन्ने कुरा हुन्छ? होइन, हामीले हिजो पनि गरेका थियौँ। म अहिले सर्वदलीय बैठकमा गएको 7 वर्ष भयो, त्यहाँ गएर मैले बुटोलका कुन कुन वार्डमा, कुन कुन टोलमा, कुन कुन ठाउँमा के समस्या छन्, कहाँ कलबर्टको समस्या छ, कहाँ बिजुलीको समस्या छ, कहाँ खानेपानीको समस्या छ, छाडा चौपयाको हालत के छ, सब्जी मन्डीको हालत के छ, अटो भिलेज फेरि थप कति चाहिएको छ, ट्रान्सपोर्ट सिटी कस्तो छ, बस ट्रक पार्किङ एरिया कहाँ चाहिएको छ, अहिले बुटोल धागो कारखाना चलाउने उपायहरू के हुन्, अहिले मोतीपुर औद्योगिक क्षेत्र निर्माण हुन लागिरहेको छ, 1000 बिघा जग्गा त्यसमा प्राप्ति भएको छ, त्यो त्यहाँ औद्योगिक क्षेत्र कसरी निर्माण गर्ने, यी सबै कुरामा हामी निरन्तर लगाइरहेका छौँ। जस्तो यहाँ यो कुरा सबै गर्नुभयो नि, यो कुरा सुन्दै गर्दाखेरि लाग्छ जितिसके पछाडि त सबै होलान् वा यसले पूर्णता पाउँछ भनेर भन्ने। यद्यपि हामीले कहिलेसम्म सुकुम्बासीका एजेन्डा अथवा सुकुम्बासीका सवालहरू, सुकुम्बासीका समस्याहरूलाई देखाएर मात्रै भोट मागिराख्ने, विगतका निर्वाचनहरूमा पनि गजबसँगै सुनिएको देखिएको हो नि त, सबै राजनीतिक दलहरूले सुकुम्बासीलाई देखाउने, त्यस पछाडि भोट माग्ने, जितेर गए पछाडि सुकुम्बासीलाई वास्ता नगर्ने, यो एक खालको आरोप छ दलहरूप्रति सुकुम्बासीहरूको। मलाई लाग्छ तपाईँले स्थानीय निकायको एन अहिलेको अधिकारका बारेमा पक्कै पनि सबै बुदाहरू तपाईँलाई जानकारी छ। अहिले स्थानीय निकायलाई दिएको अधिकार त्यो एनभित्र त्यसको परिधिभित्र रहेर स्थानीय निकायको जग्गा सम्बन्धी विधिलाई उपयोग गरेर यो बुटोलमा रहेको सुकुम्बासी र अव्यवस्थित जग्गाको निराकरण मैले 6 महिनाभित्रबाट पहल गर्नेछु, त्यहाँ लालपूर्जा वितरणको प्रक्रिया सुरु गर्नेछु। र बुटोलवासीहरूलाई खानेपानीको समस्या पनि छ, यो कुरा यहाँलाई पनि अवगत हुनैपर्छ, जानकार पक्कै हुनुहुन्छ। खानेपानीको समस्या समाधानको लागि चाहिँ तपाईँ यदि निर्वाचित हुनुभयो भने, निर्वाचित हुनुहोस् हाम्रो शुभकामना, यदि हुनुभयो भने चाहिँ के छ योजना? हामीले झुम्स्या खानेपानी योजनालाई विगतदेखि नै पहल गरेका छौँ,
यसका लागि खानेपानी संस्थानका केन्द्रीय अध्यक्ष डाक्टर परमेश्वर पोखरेलजीसँग पनि मेरो निरन्तर संवाद छलफल भइरहेको छ र उहाँलाई मैले बेला बेलामा त्यो झुम्सा खानेपानी आयोजनामा लगाएर उहाँलाई त्यहाँको अवलोकन पनि गराएको छु र उहाँकै कारणले अहिले त्यो खानेपानी योजना पूर्णता हुने अवस्थामा छ र बुटुलवासीका लागि स्वच्छ पिउने पानी कसरी उपलब्ध गर्ने गराउने भन्ने बारेमा हामीले विगत समयदेखि नै पहल गरिराखेका कारणले अब झन्डै एक डेढ वर्षमा यो खानेपानी योजना सम्पन्न हुन्छ र बुटोलवासीका लागि पर्याप्त खानेपानी योजना पुरा हुनेछ। निर्वाचन आएको बेला नेताहरू झुट बोल्दै घर दैलोमा पुगेर भोट माग्ने अनि त्यहाँबाट जितिसके पछाडि जनता घरमा नफर्किने वा जनताका सवालहरूलाई नसुनिदिने भन्ने जनताको आरोप यहाँहरूप्रति छ, हो साँच्चीकै त्यस्तै गर्नुहुन्छ यहाँले? मलाई लाग्छ नेपाली काङ्ग्रेसबाट त्यस्तो भएको छैन। हिजो हाम्रो निर्वाचित यहाँको पूर्व मेयर सूर्यप्रसाद प्रधानलाई जो अहिले दिवंगत हुनुभयो मैले उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँकै समयमा तपाईँ अहिले जहाँ रहनु भएको छ त्यसको पछाडिको बस पार्क निर्माण भयो। उहाँको समयमा फुलबारी पेन्सन क्याम्प निर्माण भयो जसलाई अहिले हामीले थाई पेन्सन क्याम्प बनाउँदैछौँ। फुलबारी पार्क उहाँकै समयमा निर्माण भयो। बुटोलमा रहेको लायन्स आँखा स्टल निर्माण भयो। बुटोलमा रहेको नमुना अटो भिलेज निर्माण भयो। बुटोलमा रहेको महिला तथा बालबालिका आम्दा स्थल निर्माण भयो। बुटोल मण्डपका लागि उद्योगी व्यवसायका लागि बुटोल मण्डपको जग्गा उहाँकै कारणले प्राप्त भयो। बुटोलमा युवाहरूको लागि फिफा टेक्निकल इन्स्टिच्युट फुटबल ग्राउन्ड उहाँकै पालामा निर्माण भयो। यस्ता अनगिनत 50 यस्ता कामहरू छन् जो उहाँकै पालामा काम भएका छन्। अहिले सिद्धार्थ गौतम क्याम्पस पब्लिक क्याम्पस छ, बुटोल बहुमुखी क्याम्पसको विज्ञान संकाय, लुम्बिनी वाणिज्य क्याम्पस सबै उहाँका पालामा भएका छन्। स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, अरू विकासका क्षेत्रमा उहाँकै पालामा धेरै कामहरू बनेका छन्। त्यस कारणले नेपाली काङ्ग्रेसले चुनावमा जति बोल्छ त्योभन्दा बढी गरेको छ। अब अरूले कति गरेका छन् त्यो यहाँका जनताहरूले नै भन्नुहुनेछ, यहाँका मतदाताले नै भन्नुहुनेछ। तर हामीले जति बोलेका छौँ त्योभन्दा बढी गरेर देखाएका छौँ। मलाई लाग्दछ, म पूर्ण विश्वासका साथ भन्न चाहन्छु, मैले अहिले बोलेका कुरा पनि योभन्दा बढी नै गरेर छाड्नेछु। योभन्दा कम चाहिँ मैले योजनाहरू कम हुन दिने छैन। हस्, हामीलाई व्यस्तताका बावजुद यो समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। फेवा टेलिभिजन टिमको अग्रिम शुभकामना छ यहाँलाई, जित्नुहोला, जितेर जे बोल्नुभयो ती काम गरिदिनुहोला। फेरि हामी यहाँहरूसँगै रहनेछौँ र सहयात्रा सहकारिता जिते पनि हारे पनि जे गरे पनि सञ्चार माध्यम तपाईँहरूसँगै छ। धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। पोखरादेखि आएर तपाईँहरूले बुटुलमा जुन खालको स्थानीय तहको निर्वाचनका बारेमा चिन्ता व्यक्त गर्नुभयो र हामीलाई यसका बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरू सबै टिमलाई धन्यवाद छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट बुटोल उपमहानगरपालिकाको मेयर पदका उम्मेदवार खेलराज पाण्डे भर्खरै हामीसँग कुराकानी गर्नुहुँदै। फेवा टेलिभिजन टिम प्रदेश नम्बर 5 रूपन्देही जिल्लाको व्यापारी केन्द्र बुटोलमा छ र यो ठाउँबाट हामी अब यहाँहरूको ध्यान अर्को ठाउँतर्फ लिएर जान चाहन्छौँ।
दर्शकबिन फेवा टेलिभिजन मार्फत निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ। सँगसँगै हामीलाई युट्युबमा पनि फेवा टेलिभिजन एचडी FEWA फेवा TELAVIASION एचडी फेवा टेलिभिजन एचडी सर्च गरेर हेर्न सक्नुहुनेछ र हेर्दै हुनुहुन्छ। हामी प्रदेश नम्बर 5 छौँ र प्रदेश नम्बर 5 व्यापारिक केन्द्रको रूपमा चिनिएको बुटोल रूपन्देही जिल्लाको बुटोलमा छौँ। बुटोलको गर्मी यति धेरै छ दर्शक महानुभाव कि भनिसाध्य छैन र गर्मीको कारणले गर्दाखेरि सम्भवतः यो निर्वाचन चुनाव प्रचार प्रसारमा पनि अवश्य असर गरेको हुनुपर्छ र गर्मी छ बुटोल। यो गर्मी माहौलमा फेवा टेलिभिजन टिम यति बेला बुटोलका विभिन्न ठाउँमा पुग्ने क्रममा विभिन्न उम्मेदवारहरूसँग भेटेर चाहिँ कुराकानी गरिरहँदाखेरि हामीले उहाँलाई सोधिरहेका छौँ बुटोललाई के बनाउनुहुन्छ जित्नुभयो भनेर। धेरै समस्या छन् बुटोलमा र फेवा टेलिभिजन टिम यति बेला बुटोलमा आउँदै गर्दाखेरि निकै गर्मी छ र यो गर्मी मौसममा भएको अथवा यो निर्वाचनको विशेष कार्यक्रम हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहँदाखेरि यति बेला चुनावी प्रचार प्रसारमा व्यस्त नेकपा माओवादी केन्द्र जो उपमेयरका उम्मेदवार हुनुहुन्छ बुटोल उपमहानगरपालिका र उहाँसँग हामी सोध्दैछौँ र कुरा गर्दैछौँ कि तपाईँलाई भोट जनताले किन दिने र दिएर जिताएमा के गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ जगत बहादुर पोखरेल बुटवल उपमहानगरपालिकाका उपमेयरका उम्मेदवार। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। गर्मीले नि पोलेको छ, चुनावी माहौल पनि तातेको छ, होइन? हो, यस्तो छ। हामी सरल छ, सहज लेछौँ यसलाई, यो गर्मीलाई हामीले सहज लेछौँ किनकि हामी जनताको घर दैलोमा पुग्दैछौँ, त्यस कारण यसले शीतलता प्राप्त गरेको छ। तपाईँलाई भोट किन दिने जनताले? मलाई लाग्छ बुटोलको समृद्धिको लागि, स्मार्ट सिटी बनाउनको लागि, बुटोललाई सफा सुन्दर हराभरा स्मार्ट सिटी बनाउनको लागि मलाई लाग्छ यहाँका तमाम मतदाताहरू 66,900 मतदाता छन्, ती सबै मतदाताले जगत पोखरेल युवा हो र धेरै कुरामा नेतृत्व गरेको हुँदा युवा आउनु पऱ्यो भन्ने डिमान्ड माग भएको हुँदा नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र साझा उम्मेदवारको रूपमा मलाई बोलाएको मलाई महसुस भएको छ। काङ्ग्रेससँगको एलायन्स कस्तो जमिरहेको छ? एज अ वन्डरफुल, ऐतिहासिक, हिस्टोरिकल, होइन? हामी यसमा सन्तुष्ट छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेसका नेता तपाईँको खेलराज पाण्डे अत्यन्तै सरल उत्कृष्ट हुनुहुन्छ। मुलुक शान्ति र समृद्धि एउटा पार्ट हो, सहमति सहकार्य एकता साथ अगाडि बढेको हुँदा सरकार पनि त्यसरी चलिरहेको छ, मुलुक पनि त्यसरी चलिरहेको छ। त्यस कारण बुटोल सहमति सहकार्य एकता साथ अगाडि बढ्दै जाँदा नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र सँगसँगै नेपाल बुटोलका जनताहरूको डिमान्ड मागलाई मध्यनजर गरेर बुटोललाई एक्लै कसरी विकास गर्न सक्छ, सबै मिलाएर विकास गर्न सक्छन् भन्ने उद्देश्य राखेर बुटोललाई पनि माओवादी र काङ्ग्रेस मिलेर हामी सहमतिका साथ अगाडि बढेछौँ। मलाई लाग्छ हामी धेरै उत्साहित उत्कृष्ट छौँ भन्ने लाग्छ। पहिलो चरणको निर्वाचनको रिजल्ट मत परिणामलाई हेर्दै गर्दाखेरि त माओवादीको परिणाम सन्तोषजनक छैन भन्दै गर्दा अब दोस्रोले के मेसेज ल्याउला र यो उपमहानगरपालिकामा माओवादीको चाहिँ खास कस्तो छ अहिले? ठिक छ, यो राम्रो कुरा राख्नुभयो। यो त कस्तो लाग्छ भन्दा हामी सबभन्दा तपाईँले कोट गर्न खोजेको चितवन बस्छ जस्तो लाग्छ। बुटोल त्यो होइन, म यहाँ आए पनि होइन, म यहीँको लोकल स्थानीय हो, होइन? यहाँ बसेको धेरै वर्ष भयो, मेरो काकाहरू यत्रो हुनुहुन्छ, काकाहरूको मलाई धेरै बोल्नु राम्रो होइन, उहाँहरू नै चुनाव लड्दै हुन्छ, म उहाँको पछाडि छु। त्यस कारण बुटोल हामी सहमति गरेर हिँड्नेछौँ, हामी कङ्ग्रेस र माओवादी सँगसँगै चुनाव प्रचारमा छौँ र अहिले बुटोल म व्यवसाय भएको कारणले बुटोल स्थानीय व्यवसाय साथीहरूले मलाई हिँड्न पऱ्यो तिमी र जनता यहाँको लोकल व्यवसाय साथीहरूले तिमी जगत आएन भन्ने कुरा हामी स्थानीय रूपमा हिँडिरहेका छौँ। मलाई चाहिँ अन्त जस्तो यहाँ होइन र हामी उत्कृष्ट छौँ, हाम्रो सोच उत्कृष्ट छ, हाम्रो विचार उत्कृष्ट छ, हामी टिम उत्कृष्ट छौँ, त्यस कारण हाम्रो जित सुनिश्चित छ भन्ने लाग्छ। यस्तो बुटोल पनि एक अर्थमा काकाकुल जस्तै बनेको छ, खानेपानीको अभाव बुटोलमा छ, हो कि होइन भन्नुहोस् त? अब तपाईँलाई उपमेयरमा जिताउने हो भने चाहिँ ती समस्याको समाधान खोजिदिनुहुन्छ भन्ने एक दुईवटा प्रमाण, एक दुईवटा कुरा हाम्रो दर्शकलाई भनिदिनुहोस् त, के छ? एकदम ठिक कुरा गर्नुभयो। मलाई लाग्छ सबैलाई एउटै तराजुमा राखेर हेर्न चाहिँ मिल्दैन, होइन? जगत पोखरेलको जगत पोखरेल पहाडि को छ, जगतले कसले बोकेर हिँड्नेछ भन्ने कुरा एउटा पार्ट हो र मैले के गरेँ कसो गरेँ मेरो हिस्ट्री हेर्नुहोस्। त्यस कारण हामी जे बोल्छौँ त्यो गर्छौँ र जनतालाई त्यो पुऱ्याउँछौँ। र मैले अर्को कुरा के भन्छ, खानेपानीको कुरा गर्नुभएको छ, काका यहीँ हुनुहुन्छ, पुरानो हाम्रो नगर उपप्रमुख पनि हो, होइन? त्यहाँ हामी उहाँको अनुभवलाई लिएर होइन यो कुरालाई सम्बोधन गरेर बुटोललाई चाहिँ एकदम ग्रिन सिटी, होइन, खानेपानीको स्वच्छ खानेपानी, यी एजेन्डालाई चाहिँ अगाडि लिएर एकदम इन एक्सनमा
सिंह दरबार का अधिकार अच्छा जनता में गाँव गाँव में टोल टोल में नगर नगर में इसलिए संबोधन कर सब को हमें एक्सपोर्ट साथी को आप एक्सपोर्ट अग्रज सम्मान अनुभव लाई अगर बढ़ मैं फजूल कुछ है मानी अल्ले मैं कांग्रेस को जो ब्रांड है बेचने सके अब हमी ठूल पार्टी माओवादी संगसंगे लेकर हिड़क हमें इसको एडवोकेसी कर जो उसको साक्षा स्ट्रंग बना अगर बढ़ा चाहूँ मैं हमी सब कुछ में सोच पोजिटिव हेराई पोजिटिव देखाई पोजिटिव रिजल्ट पोजिटिव होता भाई लाइन बट हम बोल्छ जस्तो बुटोल एउटा व्यापारिक केन्द्र पनि हो संगसंगे यहाँ थुप्रे समस्या पनि छन् समस्या हुँदा हुँदै पनि थुप्रे संभावना बोकेको व्यापारिक केन्द्र को रूप में रूपन्देहीको बुटोल चिनिने गर्छ हैन अब यो बुटोल का ये समस्या मध्य में ये तीनों नदीले कहिलेकाहीँ कटान गर्दाखेरि समस्या बनाइदि राखेको छ संगसंगे खानेपानी को प्रसंग हामीले अघि पनि कोट्यायौं हैन र अरु पनि थुप्रै यहाँ समस्याहरु छन् ती समस्याहरुलाई जस्तो सुकुम्बासीहरुलाई देखाउँदै यहाँहरु जहिले भोट माग्ने गर्नुहुन्छ अथवा राजनीतिक दलहरु भोट माग्ने गर्छन् ती समस्याहरु जिउको तिन तिउ रहने गर्छ निर्वाचन जितेर गएपछि हैन त्यतातर्फ चाहिँ कतिको ध्यान गएको छ कि भोट मात्रै माग्ने माग्दै हुनुहुन्छ म गर्दिन्छु भनेर एकदम रियल कुरा म हेर्नुस् जे बोल्छु त्यो गर्छु हाम्रो टिमले जे बोल्छ त्यो गर्छ साझा प्रतिबद्ध हामी जे कमिटमेन्ट गर्छौँ त्यो पाँच वर्षमा हामी जितेर गइसक्यो त्यो पुरा चाहिँ गर्छौँ तपाईँले अर्कोचोटि तपाईँ पाँच वर्ष पछि आउँदा हामीले गरेको कुरा हेर तपाईँ देख्नुहुन्छ र अर्को कुरा दानव नदी र तिनव नदी कुरा गर्नुहुन्छ बालकृष्ण खाँड सिँचाइ मन्त्री हुँदा जनताको तटबन्धनको कार्यक्रम ल्याएर केही कुरा कन्ट्रोल गरेको हामीले देखिसकेका छौँ र अर्को कुरा यो फेरि के हो भन्दा यो अब चाहिँ ढाँटेर छलेर एकछिन त ढाँटेला अब ढाँटिन्न त्यसरी जे बोलिन्छ त्यो गरिन्छ र सुकुम्बासीको समस्या समाधान गर्नको लागि अब अहिले स्थानीय त्यो जुन विधानले हामीलाई जुन नगरलाई जुन अधिकार दिएको छ त्यसको बेसमा टेकेर गभर्मेन्टसँग केन्द्रीय गभर्मेन्टसँग र केन्द्रीय गभर्मेन्ट तब क्षेत्रीय गभर्मेन्टसँग टेकेर हामी स्थानीय गभर्मेन्टबाट यसको समाधान गर्न सक्छौँ त्यसको लागि पनि हामी छलफल गर्छौँ मलाई चाहिँ अब आगामी दिनमा केही पार्टीहरूले त्यही सुकुम्बासीलाई देखाएर त्यसको चाहिँ जगमा टेकेर आफूलाई चाहिँ चुनाव जितेको परिस्थिति छन् तर हामी त्यता गर्न चाहन्न हामी उनीहरूको अव्यवस्थित व्यवस्थापनलाई व्यवस्थापन गरेर राम्रो सम्बोधन गर्न चाहन्छौँ त्यसको लागि सबैसँग समेटेर मलाई त्यता जान चाहन्छौँ अहिले यति बुझौँ धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो र अन्त्यमा आफ्ना भोटर्सहरू सबैलाई चाहिँ के भन्नुहुन्छ माओवादी केन्द्र बुटवल के भन्छ अनि माओवादी केन्द्र मात्र नभनेर संयुक्त प्यानल भनौँ होइन नेपाली कङ्ग्रेस नेकपा माओवादी अन्य राजनीतिक पार्टीका साथीहरूसँग हामी के अपिल गर्न चाहन्छौँ भन्दा हामी अपिल पनि गर्छौँ यो मतदाताको मतदानको विषयमा थोरै समस्या चाहिँ छ कसरी गर्ने होइन कसरी सिकाउने भन्ने कुरा चाहिँ छ मलाई चाहिँ हामी सबै थामको कोर सभाहरूमा त्यो अनुरोध के गर्छौँ भन्दा माओवादी र काङ्ग्रेसका अगुवा कार्यकर्ताहरूलाई माओवादी र काङ्ग्रेसका अगुवा कार्यकर्ता सबैको घर दैलोमा पुगेर मान्छेको मन जित्ने मत आउँछ दुःखमा साथ दिने सुख होइन सुखमा सबै हुन्छ दुःखमा साथ दिने भनेर हामीले भनेका छौँ सोही हुन्छ अहिले कार्यकर्ताहरू अगुवा कार्यकर्ताहरू अगाडि बढेको कुरा म तपाईँको बिचमा राख्न चाहन्छु र सबै मतदाताहरूलाई पर्सि 14 गतेको चुनावमा अत्यधिक रूपमा सहभागी हुने अनुशासित रूपमा प्रवेश गर्ने र अनैतिक जसले गर्छ त्यसलाई चाहिँ कारवाही गर्ने त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याएर उनको पर्दाफास गरिदिनलाई सबै मतदातालाई अनुरोध चाहन्छु हामी स्वच्छ सफा तरिकाले निष्पक्ष रूपले हामी अगाडि जान चाहन्छौँ र जे बोल्छ त्यो गर्छौँ र सम्पूर्ण मतदाताहरूलाई म त्यो मतदानमा सहभागी भइदिन अनुरोध गर्दै यो संयुक्त गठबन्धनमा हामी नेपाली कङ्ग्रेसका नेता खिलराज पाण्डे र म जगत पोखरेललाई रुख चिन्हमा मतदान गर्ने र हैसा गोलाकारभित्रको हैसियतमा मतदान गरेर अत्यधिक मतले विजय गराएर बुटोललाई एउटा आर्थिक हब होइन फाइनेन्स एउटा जाने एकाडेमिक हब यी कुरामा व्यवस्थित गर्नको लागि म सबै मतदातासँग अनुरोध गर्न चाहन्छु धन्यवाद ओके जसरी पनि उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको तर्फबाट उपमेयर पदका उम्मेदवार जगत बहादुर पोखरेल हामी यो विशेष कार्यक्रममा छौँ यो विशेष कार्यक्रममा तपाईँसँग जोडिरहँदाखेरि यति बेला हामी अमरपथ छ बुटवलमा छौँ र अमरपथ छ बुटवलमा हामी यसरी आउँदै गर्दा गर्मी अत्याधिक छ र फेवा टेलिभिजन टिम यहाँ बुटवलमा आउँदै गर्दाखेरि केही स्थानीय बासिन्दाहरूसँग पनि हामी थोरै कुराकानी गर्छौँ नमस्ते नमस्ते यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा धन्यवाद आराम हुनुहुन्छ आरामै गर्मी यति बेला मात्रै यस्तो हो कि सधैँभरि यस्तो हो बुटेलमा गर्मी बुटेलमा गर्मी नै हुन्छ प्रायः जस्तो अहिले गर्मीकै सिजन छ बर्खा लाग्न लाग्छ गर्मी नै छ बेसी गर्मी नै छ निर्वाचन कस्तो लागिरहेछ हजुरलाई निर्वाचन एकदम रमाइलो छ रमाइलो वातावरण रहेछ एकदमै खुसी लाग्छ हामीलाई अहिले धेरै वर्षपछि निर्वाचनमा उभिन पाइयो हाम्रो चाहिँ अमूल्य भोट दिन पाइयो एकदम खुसी लाग्छ म एकदम खुसी छु र कस्तो खालको महानगरको माफ गर्नु होला कस्तो खालको उपमहानगरको प्रमुख चाहिएको छ एकदम यो क्षेत्रलाई विकास गर्ने एकदम होनहार युवा क्रियाशील यो बुटोल उपमहानगरपालिका दे नेपालको व्यावसायिक एकदम ठुलो हब भएको नगरपालिका हो यहाँ चाहिँ विकासको चाहिँ एकदम धेरै
अपूर चांस छ। हामीलाई चाहिँ यहाँ विकास प्रेमी युवा जुझारु नेताको जरुरी छ। थ्याङ्क यू। र सुन, हामी बुटोलमा छौँ र यो कार्यक्रम बुटोलबाट तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। फेवा टेलिभिजन टिम यति बेला प्रदेश नम्बर 5 को रूपन्देही जिल्ला र त्यसको व्यापारिक केन्द्र बुटोलमा छ र बुटोलको गर्मीको विषयमा यहाँलाई मैले अलिकति प्रसङ्ग जोडेँ। यहाँ मौसम हुन त त्यस्तै भएर पनि होला, अत्यन्तै गर्मी छ। यो गर्मीका बावजुद पनि चुनावी प्रचार प्रसार राजनीतिक दलहरूले गरिरहेका छन् र राजनीतिक दलहरूको चुनावी प्रचार प्रसारलाई यो गर्मीले थोरै असर चाहिँ गरेकै छ। यद्यपि त्यो असरको प्रभाव नगरिकन, गर्मीको प्रभाव नगरिकन सम्पूर्ण राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा लागिरहँदाखेरि हामी पनि यही माहौलमा प्रवेश गरेका छौँ र यति बेला रूपन्देही जिल्लाको बुटोलमा छौँ। बुटोल उपमहानगरपालिका र जहाँ राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त भइरहँदाखेरि हामीले विभिन्न ठाउँमा पुगेर उम्मेदवारहरूको प्रतिक्रिया लिइरहेका छौँ। हजुरलाई अथवा तपाईँलाई भोट दियो भने के गर्नुहुन्छ बुटोल उपमहानगरपालिकालाई? यही सवाल छ हाम्रो र हामी यहाँ आउँदै गर्दाखेरि निकै गर्मी छ, बाहिर गर्मी छ दर्शक महानुभाव, त्यसर्थले गर्दा भित्र हामीले यो कार्यक्रममा उहाँसँग कुराकानी गर्दैछौँ र मसँग नेकपा एमाले रूपन्देहीका जिल्ला अध्यक्ष एवं यो दोस्रो चरणको निर्वाचनमा बुटोल उपमहानगरपालिकाको मेयर पदको उम्मेदवार नेकपा एमालेको तर्फबाट छ। मसँग हुनुहुन्छ शिवराज सुवेदी, हामी कुराकानी गर्छौँ। नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। चुनावी रनको गजबकै छ के रे? राम्रै छ। बुटोलमा त यो मौसम पनि त्यस्तै भएर होला, खोइ कुनि किन हो, माथिको सूर्यले पेलेको पेलै छ अनि अब अर्को सूर्यले के गरेको छ। हामी अत्यन्त उत्साहका साथ यो निर्वाचनलाई आदरणीय मतदाता र बुटोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि अत्यन्त चाडको रूपमा लिनुभएको छ, किनभने यो एउटा ऐतिहासिक अवसर हो। हामीले एउटा कालजयी सामन्ती युगलाई, एउटा सामन्ती राजनीतिक प्रणालीलाई, त्यो सत्तालाई हराएर यही बुटोल हो आन्दोलनको शङ्खघोष गर्ने र हामी नयाँ युगमा प्रवेश गरेका छौँ र हामीले हाम्रो संविधान, राम्रो संविधान, जनताका अधिकारसहितको संविधान निर्माण गरेका छौँ र त्यो संविधानमा लेखिएका अक्षरहरू सोझै जनताका घर पुग्दैनन् र अब स्थानीय तहको निर्वाचन मार्फत, आफ्ना प्रतिनिधि मार्फत, स्थानीय तहको सरकार मार्फत, आफ्नो घर आँगनको नजिकको सरकार बनाएर, पहुँचको सरकार बनाएर, सेवा लिने र अब आफ्नो समृद्धितर्फ जाने गरी यहाँका मतदाता अत्यन्त उत्सुक हुनुहुन्छ। हामी राजनीति पार्टी र उम्मेदवारहरू पनि अत्यन्त उत्साहका साथ, उत्सुकताका साथ यो निर्वाचनमा होमिएका छौँ र यो संविधान कार्यान्वयनको पहिलो पाइलाको रूपमा यसलाई ग्रहण गरेर संविधान कार्यान्वयन हुँदै हाम्रा अधिकारहरूलाई सुनिश्चित गर्ने गरी यो निर्वाचनलाई हामीले अगाडि बढाएका छौँ। त्यसो त सरकारमा समेत साझेदारी रहेका काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धन पनि गजबकै छ नि बुटोलमा। बुटोलवासीले त्यो गठबन्धनलाई आज होइन,
आजभन्दा 7-8 महिनै पहिले हराइदिइसकेका छन्। किनभने उनीहरू चाहन्छन् हाम्रो प्रदेशको विभाजन, उनीहरू चाहन्छन् हाम्रो प्रदेशको अक्षुण्णतामाथि घात गर्न चाहन्छन्। हामी चाहन्छौँ यो प्रदेशको अक्षुण्णता चाहन्छौँ, बुटवललाई प्रदेशको केन्द्र बनाउन चाहन्छौँ र हामी त्यस अनुकूलको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्लानिङसहित अगाडि बढिसकेका छौँ। हामी नवौँ महाधिवेशनबाट अब हामी एउटा राजनीतिक क्रान्ति सम्पन्न गरेर आर्थिक समृद्धिको लागि अगाडि बढ्ने गरी यो चुनावका बेलामा होइन, हामीले त महाधिवेशनबाट फैसला गरेर सरकारमा हुँदा त्यो बनाइएको चाहिँ विकासको खाकालाई अगाडि बढाउने, सरकार बाहिर हुँदा तदनुकूल अगाडि बढ्नका निम्ति दबाब सिर्जना गर्ने गरी हाम्रा सम्पूर्ण कामका कार्यभारहरू निर्धारण गरिसकेका छौँ र हाम्रो जिल्ला अधिवेशन हाम्रा नगर अधिवेशनबाट पनि हामीले यो बुटवललाई पर्यटन, कृषि, उद्योग र व्यापार चार आधारमा हामीले विकास गर्ने भनेर तदनुकूलका त्यसलाई चाहिने पूर्वाधार विकासको लागि हाम्रो आदरणीय अध्यक्ष प्रधानमन्त्री हुँदा, हाम्रो यहाँको आदरणीय माननीय विष्णु पौडेल अर्थमन्त्री हुँदा हामीले त्यो विकासको खाका अगाडि बढाइसकेका छौँ र तदनुकूल नै तपाईँहरू मिडियाको साथी हुनुहुन्छ, तदनुकूल नै अहिलेको सरकारले बजेट प्रस्तुत गर्दा निरन्तरता निरन्तरता भन्न बाध्य भएको छ। हामी यसरी अगाडि बढेको हुनाले अब हाम्रो माग के हो भने स्थानीय तहदेखि केन्द्रसम्म हामीलाई सरकार दिनुहोस्, हामी सुखी बुटवलवासी समृद्ध बुटवल दिन्छौँ, सुखी नेपाली समृद्ध नेपाल हामी केन्द्रीय स्तर र प्रदेश स्तरबाट जान्छौँ र हामीले जसरी हामीले अगाडि सारेको यो योजनाबद्ध विकासको कार्ययोजना छ यसलाई सम्पन्न गर्न 5 वर्ष हामीलाई मौका दिनुहोस् भनेका छौँ र यो प्रदेश विभाजनका विरुद्धमा लागेको त्यो 1.5 लाखको जुलुस मैले झल्झली सम्झेको छु। यहाँको आन्दोलनको अगुवाई म आफैले संयोजन गरेको थिएँ, काङ्ग्रेस एमाओवादी बाहेकका सबै दलहरूसँग मिलेर र जनताको साथमा, र हामीले हराइदिएका थियौँ यो गठबन्धनलाई, फेरि पनि देउबा कैलाली कञ्चनपुर आफ्नो नबिगारेर हामीलाई काटेर हाम्रो आर्थिक समृद्धिको आधार भत्काएर हाम्रो शिर काटे चाहिँ हाम्रा पहाडी जिल्ला काट्ने षड्यन्त्र गर्दैछन्। यो षड्यन्त्रका विरुद्धमा बुटवलवासी जनता हुनुहुन्छ र स्थानीय तहको सरकार झुकिएर उनीहरूको हातमा पुग्यो भने हिजो उनीहरूले आन्दोलनमा नजान आदेश दिनेहरूले त्यो सही गर्नेछन् र हाम्रो केन्द्र बुझाउनेछन्। यस कारणले यो चुनाव बुटवलका लागि 5 वर्षको भएको छैन, अन्तका लागि 5 वर्षको चुनाव भयो होला, बुटवलका लागि यो चुनाव 50-100 वर्षको भएको छ र यहाँ एमाले र काङ्ग्रेस होइन, बुटवलको भविष्य चाहने कि नचाहने बिचको चुनाव भएको हुनाले हिजो रुखमा भोट हाल्नेहरू, हँसिया हतौडामा भोट हाल्ने सबै जनता एमालेमा र सूर्यमा भोट हाल्ने तयार हुनुहुन्छ। उनीहरूको गठबन्धन न मेल छ न ताल छ, यो ताल पनि नमिलेको र मेल पनि नभएको अवस्थामा छ र हिजै मैले राति सुनेको छु यिनीहरूको बिचमा झगडा भयो, झगडा मिलाउन नसकेर तानातान भएको छ र तिन तिकड महाविकट घुमी फिब्री रुम्जाटार, यिनीहरूको गतिशीलता भनेको गोरुले दाई हाले जस्तो छ, 1000 किलोमिटर घुम्यो त्यही मियोको वरिपरि, हाम्रो गतिशीलता भनेको लक्ष्यमा अगाडि पुग्ने छ र यसरी यो फरक हुन्छ र निर्णय गर्न पनि सुविधाजनक बहुमतसहित एमालेलाई दिने। जस्तो तपाईँले तपाईँकै भनाइलाई यदि आधार बनाउने हो र लिने हो भने त दुईवटा काङ्ग्रेस माओवादीको गठबन्धनलाई त पुरै डोमिनेट गर्नुभयो तपाईँको शब्दमा है, यद्यपि विपक्षीलाई वा एउटै मैदानमा हुनुहुन्छ तपाईँहरू अहिले त्यति धेरै कमजोरी सम्झिहाल्नु पनि त राम्रो होइन होला नि। मैले होइन, यो बुटवलका जनताले भन्नुभएको छ, मतदाताले भन्नुभएको छ, म पुरै मतदाताका 70-80% त म घर दैलो गरिसकेँ, सबैले मलाई के भन्नुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, यो गठबन्धन तोड्ने काम हाम्रो हो, तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसो मलाई भनिदिनुहोस्, तपाईँ जित्नु शुभकामना, तपाईँहरूको पार्टी सरकारमा पुग्दाखेरि यो तिनौ नदीले कटान गर्दै गर्दाखेरि के गर्यो त्यहाँ, र अहिलेसम्म तपाईँहरू सरकारमा जाँदै गर्दाखेरि यहाँका सुकुम्बासीहरूलाई कति सम्बोधन गर्न सक्नुभयो, जहिले पनि भोट मात्रै माग्न जाने सुकुम्बासीसँग? यो तपाईँ मिडियाको साथी तपाईँले अलि बिर्सनुभयो होला, एमाले जब जब सरकारमा जान्छ, 51 सालमा सरकारमा गयो, नेपालमा पहिलो सुकुमासी आयो जसले 60,000 लालपूर्जा बाँड्यो, त्यो छोटो समयमा, र बुटवलमा पनि हामीले माग्यौँ बाँड्यौँ, तत्कालीन हाम्रो भोजप्रसाद जी अध्यक्ष हुनुहुन्थ्यो, पछि उहाँ मेयर हुनुभयो बुटवलको, उहाँले बाँड्दाखेरि यहाँका हाम्रा प्रतिद्वन्दीहरू त आयोगमा ताला लाउन गएका हुन्, यहाँका जनतालाई राम्ररी थाहा छ, र अहिले जुन तिनाउ र यो दानवको चाहिँ समस्या भन्नुभयो, यो अहिले हाम्रा लागि अभिशापको रूपमा छ, कुरूप छ, यसले हाम्रो सुन्दरता बिगारेको छ, त्यति मात्रै होइन हाम्रो बुटवललाई असुरक्षित बनाएको छ। त्यस भएर हामीले त यसको कार्ययोजना अगाडि बढाइसक्यौँ, हाम्रो विष्णु पौडेल अर्थमन्त्री हुँदा हामीले अब तिनाउ दानवलाई तिनाउ दानव करिडोर सडक बनाउने, रिटेनिङ वाल सहित साइडमा डबल लेनको सडक, त्यसपछि हरियाली र यहाँको अव्यवस्थित बसोबासी सुकुम्बासी
र भूमिहीनहरू भूमिहीनहरूलाई जनता आवास कार्यक्रम अगाडि सार्ने, अव्यवस्थित सुकुम्बासी र सुकुम्बासीहरूलाई सुरक्षित ठाउँमा उहाँहरूले भोगचलन गरेर बसेको ठाउँमा उहाँलाई त्यो जग्गाको मालिक बनाउने एमाले मात्रै हो। केपी ओलीको सरकार हुँदा पनि पछि हामीले आयोग गठन गऱ्यौँ भूमिश्वर ढकालको अध्यक्षतामा, यहाँको हाम्रो यहाँको कुमार थापा चाहिँ केन्द्रीय सदस्य, हामीले सम्पूर्ण कागजी तयार गरेर अगाडि बढाइसकेका थियौँ र त्यति बेला काङ्ग्रेस सरकारमा थियो, हाम्रो मन्त्रालय भएको हुनाले हामी अध्यक्ष उनीहरूको उपाध्यक्ष, छ महिनासम्म उनीहरूले उपाध्यक्ष दिएनन्। त्यसपछि हामीले आफै काम सुरु गऱ्यौँ, सुरु गरेर हामीले फाइलहरू सबै रेडी बनाएर अब लाल पूर्जा बाँड्ने बेलामा फेरि हाम्रो सरकार गिराइयो र काङ्ग्रेस यो मुलुकमा कतिचोटि पुगेको छ, कहिले आयोग गठन गरेको छैन, कहिले सुकुमासीको बारेमा चासो देखाएको छैन, अहिले चाहिँ लाल पूर्जा बाँड्छु भन्ने बुटवलवासीले त पत्याउँदै पत्याउन्नन्, अन्तका मान्छेले पत्याउलान्, किनभने आयोगमा ताला लगाउने, तयार भएको लाल पूर्जा बाँड्ने अवसर नदिने र थप काम गर्न नदिनेहरूले सुकुम्बासीको हित गर्छु भन्ने यहाँका कुनै जनताले त्यो पत्याउनेवाला छैनन्। हुन्छ, काकाकुल जस्तै बनेको बुटवल एक अर्थमा पानीको अभाव छ, खाने पानीको अभाव छ, त्यसलाई सम्बोधन गर्नलाई चाहिँ के गर्नुहुन्छ? अन्त्यमा हामीसँग समय थोरै छ। हिजो स्थानीय निकायमा खानेपानी सञ्चालनका निम्ति यहाँ खानेपानी संस्थानले चलाउँथ्यो, यो धेरै पुरानो 1.5 लाख जनतालाई आधार मानेर इस्टिमेट गरेर बनेको प्रोजेक्ट हो यहाँको खानेपानी आयोजना, पुरानो जमानाको। अहिले स्थानीय तहको अधिकारमा अब खानेपानी आधारभूत रूपमा अब स्थानीय तहको अधिकारमा आइसक्यो र हाम्रो अर्थमन्त्री विष्णु पौडेल हुँदाखेरि आवश्यक रकम सबै छुट्याएर झुम्साको 30 इन्चीको पाइपसहित एकदम अत्याधुनिक प्रशोधन चिडिया खोला भन्ने छ हाम्रो यहाँ अहिले हालको चाहिँ 3 नम्बर वार्डमा, त्यो वार्डमा अत्यन्त प्रशोधन गरेर त्यहाँ रिजर्भ भएर राख्ने प्लान हामीले प्रस्तुत गरिसकेका छौँ र 9 र 10 साबिक 9 र 10 हालको 7 र 8 हाम्रो चाहिँ एडिबी प्रोजेक्टको काम लन्चिङ अगाडि बढिसकेको छ। अब यो अधिकार खानेपानी सम्बन्धी सम्पूर्ण स्थानीय तहमा आइसकेपछि पहिलो काम खानेपानी शुद्ध पर्याप्त खानेपानीको व्यवस्था गर्नलाई अब समस्या छैन, हामी चाहिँ यसलाई चाहिँ समस्या समाधान गर्छौँ। अहिलेसम्म म आफै सबभन्दा खानेपानी समस्याले पीडित वार्डमा म आफै बस्छु, त्यो पीडाबाट म आफै भुक्तभोगी छु, त्यस कारणले यो काम त पहिला यो नगरिकन हामीलाई सुखै छैन र यो काम अगाडि बढाउँछौँ, त्यसको आधार र बजेट सम्पूर्ण हामीसँग तयार छ। हस्, धन्यवाद फेवा टेलिभिजनलाई यो समय दिनुभयो, समय र संवादका लागि। बुटोलमा आइयो, गर्मी अलि रहेछ, सायद यो गर्मीले यहाँहरूलाई पनि असर गरेको हुनुपर्छ चुनावी प्रचार प्रसारमा, होइन? अन्त्यमा के भन्नुहुन्छ? तपाईँहरूलाई धेरै धेरै बुटवलमा स्वागत छ, पोखरादेखि आएर यहाँको बारेमा, यहाँको चुनावको बारेमा चासो राख्नुभयो र यो फेवा टेलिभिजन हेरिरहने भएका आदरणीय देशप्रेमी राष्ट्रिय स्वाभिमान भएका सबै नेपालीहरूले यो बुटवल साम्राज्यवादलाई हराउने जितगढी किल्लाको प्रतीक बुटवल हो, यो बुटवल मानव सभ्यताको सबभन्दा पुरानो नरमानव रामा फितेकसको काखमा रहेको बुटोल हो, यसले हिजो नाकाबन्दीको बेलामा सिङ्गो तपाईँको पोखरादेखि सिङ्गो नेपाल पाल्ने र यो नाका खोल्ने काम गरेको थियो। त्यसो भएर यो राष्ट्रिय स्वाभिमानको झन्डा, विकासको झन्डा, लोकतन्त्रको झन्डा बोक्ने र बचाउने अहिले एमाले हो। एमालेका प्रत्याशीहरूलाई जहाँसुकै विजय गराउन तपाईँहरूका नाता गोता इष्ट मित्र सबैलाई सहयोग गरेर बुटवल उपमहानगरपालिकामा हामीलाई सूर्य ध्वजाबाकालाई विजय गराउन तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने तपाईँहरूको यो टिभी मार्फत पनि म हार्दिक अनुरोध आह्वान गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। लौ त दर्शकबिन, निर्वाचन विशेष कार्यक्रमको यो खण्डबाट हामी छुट्ने क्रममा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद र धन्यवाद क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै फेवा टेलिभिजन टिमलाई। प्रदेश नम्बर 5 को रूपन्देही जिल्ला र रूपन्देही जिल्लाको व्यापारिक केन्द्र बुटोल, बुटोल उपमहानगरपालिका र उपमहानगरपालिकाको भोलिको योजना, तपाईँलाई मेयर बनाइयो वा उपमेयर बनाइयो भनेदेखि के दिनुहुन्छ यो उपमहानगरपालिकालाई? यो प्रश्न र यो सवाल हामीले यहाँ उम्मेदवार बन्नुभएका उम्मेदवारहरूलाई, विभिन्न पार्टीका उम्मेदवारहरूलाई सोधेका छौँ र यो कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै सबैलाई धन्यवाद। बुटोलमा निकै गर्मी छ र यो गर्मी अनि यो चुनावी रनको बढिरहँदाखेरि फेवा टेलिभिजन टिम यति बेला प्रदेश नम्बर 5 मा छ। प्रदेश नम्बर 5 का विभिन्न जिल्लाबाट हामी प्रत्यक्ष त्यहाँको हरेक गतिविधि दर्शकहरूलाई देखाइरहन्छौँ र देखाइरहनेछौँ। यो श्रृङ्खलाको यो खण्डबाट चाहिँ सम्पूर्ण दर्शक महानुभावलाई पुनः एकपटक धन्यवाद भन्छु र बुटोलबाट विशेष कार्यक्रमको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु
राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।